विदेशमा पुगेर अनेक दुःख र हन्डर खेपेपछि स्वदेश फर्किएका पर्वतका युवाहरूले जिल्लामै बसेर तरकारी खेती, पशुपालन र माउरी पालन र माछा पालनका फर्म सञ्चालन गर्न थालेका छन्। पर्वतको अम्बोटका युवाहरूले सहकारी मार्फत कृषि फर्म सञ्चालनमा ल्याएका हुन्। लामो समयसम्म रोजगारीका लागि खाडीमा बसेका र स्वदेशमै बसेर पनि जागिर खाँदै गरेका युवाहरूले आफै मिलेर अम्बोट कृषि फर्म पनि सञ्चालनमा ल्याएका छन्। विदेशमा बढी श्रम गरे पनि श्रम अनुसारको कमाई नभएका कारण त्यति श्रम गरे स्वदेशमै राम्रो आमदामी हुने विश्वासका साथ कृषि फर्म सञ्चालन गरेको युवाहरू अम्बोटका कृष्णबहादुर सुवेदी, राजकुमार गुरुङ, नवराज पौडेल, अमृत गुरुङ, प्रेम सुवेदी र टिकाबहादुर सुवेदी मिलेर बाजुङ दुई अम्बोटमा कृषि फार्म सञ्चालनमा ल्याएका हुन्। उनीहरूले माछा पालन सँगै विभिन्न मौसमी तथा बेमौसमी तरकारी खेती पनि सुरु गरेका छन्। कतिपय युवाहरूको विभिन्न चाहिँ विदेशमा गएर ठक्कर खाएर आएका होइन र विभिन्न अन्य पेसा पनि अगालेर पनि त्यसमा चाहिँ सफल नभएका युवाहरूले अब चाहिँ हामी चाहिँ कृषिमा केही देखेर केही गर्न सकिन्छ कि भन्ने आँटका छ। बेरोजगारी युवाहरू अनि छजना छौँ यहाँ व्यवस्थापकहरू, त्यो छजनाहरूले चाहिँ एउटा लगानी गरेर हामी आफै सरम गरेर अहिले पनि हामी चाहिँ जो हामी खटिराखेका छौँ हामी व्यवस्थापक हो हामीले नै सरम गरिरहेका छौँ, यसरी नै चाहिँ हामी काम गरिराखेका छौँ। अब हाम्रो चाहिँ सहकारीले चाहिँ अब कृषि फर्ममा लगभग चाहिँ अहिले 13-14 लाख रुपियाँ चाहिँ लगानी भइसकेका छ। अहिले चाहिँ अब पूर्ण रूपमा अझै व्यवस्थित अझै गरिसकेको छैन र व्यवस्था तरकारी फर्मका लागि अहिलेसम्म 14 लाख लगानी गरिसकेका उनीहरूले गोलभेडा, लौका, झुकेनी, चिप्ले भान्टा, कालो भान्टा, करेला, खुर्सानी, त्यस्तै गरी बोडी, सिमी लगायतका तरकारी उत्पादन गर्ने गरेका छन्। गत मङ्सिरबाट सुरु गरेको कृषि फार्ममा उत्पादन भएको तरकारी अहिले बिक्री वितरण गर्न समेत सुरु भइसकेको छ। अहिले स्थानीय अम्बोट बजार, डिमुवा, पातिसौ र कुस्मा बजारमा उत्पादन भएको तरकारी बिक्री भइरहेको छ। अहिलेसम्म करिब 2 लाख रुपियाँको तरकारी बिक्री वितरण भए पनि वार्षिक 20 लाख बढी आमदामी गर्ने ती युवाहरूको योजना छ। अहिले 6 वटा टनेलमा तरकारी उत्पादन गर्दै आएका उनीहरू आफै कामदारका रूपमा खट्दै आएको बताए। उनीहरूले 2 वटा पोखरीमा माछा पाल्न समेत सुरु गरेका छन्। वार्षिक 71,000 भाडा तिर्ने गरी 9 रोपनी जग्गा भाडामा लिएर सुरु भएको कृषि फार्ममा जिल्ला कृषि विकास कार्यालयले समेत 6 लाख रुपियाँ सहयोग गरेको छ। पर्वत जिल्लामा वार्षिक रूपमा 17,000 मेट्रिक टन तरकारी आवश्यक भए पनि 9,200 मेट्रिक टन मात्रै जिल्लामा अहिले उत्पादन भइरहेको छ। पर्वतमा 757 हेक्टर क्षेत्रफलमा अहिले तरकारी उत्पादन हुँदै आएको कृषि कार्यालयले जनाएको छ। पर्वतमा विशेष गरी सिमी, राजमा, बोडी, केराउ, चना जस्ता गेडागुडी, करेला, कोसे बोडी, आलु, टमाटर र बेमौसमी तरकारी बढी मात्रामा भित्रिने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट दुर्गा प्रसाद शर्माको रिपोर्ट।